Hello guys, welcome back to my YouTube channel. अनि आफ्टर लङ टाइम नै मुकबाङ भिडियो चाहिँ बनाउँदैछु अनि मसँग चाहिँ छ मेरो भाइ So it's me, Rilap Tamang. रिलभ तामाङ नाम पनि खतरा छ रिलभ युनिक Okay, क्या? अनि त्यही हो अब हामी सुरु गरौँ मलाई चाहिँ खानेकुरा देख्दा देख्दै एकदम भोक लागिसक्यो हामीसँग चाहिँ छ करेन नुडल्स अनि त्यसपछि के अरे चिकन फ्राइड चिकन अनि चिकन रोल Yes, shawarma होला, shawarma. अनि त्यसपछि यो यहाँ छ फ्राइज अलि नदेखा होला होइन यहाँ छ फ्राइज अनि हामीसँग छ अनि यहाँ पछाडि टोफु पनि छ. टोफुले चाहिँ हामी डिस्टर्ब गर्दैछ हामीलाई क्युटी बोय ल स्टार्ट गरौँ गाइस है त ल मान्छे बल पनि निकालै मुनि गर. फर्स्टमा चाहिँ यही करेन्टै कत्रो ब्याड आयो भने त. पिरो रहेछ. पिरो हो त्यस्तो लाग्दैन है मलाई त मेरो पिरो खाने बानी छैन त्यस्तो. हेब्बी पिरो रहेछ. फर्स्टमै पिरो भयो भन्छ मलाई चाहिँ एकदम पिरो. मेरो फेरि हेब्बी पसिना निस्किन्छ नि. डेन्जर निस्किन्छ पसिना. लास्ट पिरो लाग्यो. मेरो चाहिँ अघिदेखि आँखा यहीँ गरिरहेको छ नि. अब म चाहिँ सुरुमै चिकन ट्राई गर्छु. फ्राइड चिकन. तिम्रो फेभरेट फुड चाहिँ के हो चिकनै हो मेरो फेभरेट चिकन भन्दा नि पोर्क हो. त्यसपछि चिकन. यो चाहिँ मिठो लाग्यो मलाई. तपाईँले कहाँबाट अर्डर गर्नुभएको थियो? खै के हो चिकन स्टेसनसम्म के सो गाई चाहिँ हामीले चिकन चिकन के स्टेसन हो त्यो ड्रमस्टिक हो चियर्स. मिठो मिठो लाग्यो एकदमै. स्पाइसी. एक्टर खानुपर्छ त्यसमा राम्रो लाग्यो. हड्डी पनि खाइदिनु पर्ला जस्तो. यो चाहिँ अलिक स्पाइसी लाग्यो. करेन चाहिँ त्यस्तै स्पाइसी होइन है हो र. मलाई त हेब्बी लाग्यो. मलाई त स्पाइसी. तिमीलाई नुडल्समा चाहिँ कुन मनपर्छ रामेन कोरियन रामेन कि सिन रामेन कि अनि यो के अरे टुपियम मलाई त बुदौकी मनपर्छ. बुदौल्की कोरियन बुल्डाग. त्यही त हो नि 2x 3x स्पाइसी होइन त 2x सम्म ठिक्क हुन्छ बुल्डाग. त्यो चाहिँ मनपर्छ अनि यो चाहिँ पिरो भयो यो त खै नेपाली पो धेरै पिरो छ क्या कोरियन भन्दा. अझ हाम्रो एग चाहिँ मिस छ एग अन्डा चाहिँ रहन्छ यहाँनिर. नेक्स्ट टाइम म चाहिँ अब यसरी सर भेज भयो है. चिकन त्यो तलको चिकन धेरै खाउँ लाग्यो त मलाई त. ल चियर्स. चिकन रोल मिठो हुन्छ यो. भित्र भेजिस टेस्ट आइरहेछ है म त एकदम फोरी देखिरहेको छ क्या. तिम्रो रिलभ भनेर नामको मिनिङ चाहिँ के हो? रिलभको मिनिङ चाहिँ रिफ्लेक्सन अफ लभ हो क्या. भने मतलब
रिफ्लेक्सन अफ लभ म चाहिँ जतिखेर माया मात्रै रिफ्लेक्ट गराउँछु यो ओ वाउ केटी हो हो कि क्या साँच्ची आर यु सिङ्गल अलि होइन कि क्या आया फेरि मैले त मेरो भाइलाई बुहारी भनेर त्यहाँ यो चाहिँ टप सिक्रेट ल यत्रो भनेर पछि पछि टप सिक्रेट म चाहिँ चिकन ट्राई गर्छु अब अघि भेज ट्राई गरेँ यो चिकन सरमा तर सुकी अनि गाइस होइन मेरो पनि इन्स्टाग्राममा इट विथ रिलभ भन्ने च्यानल छ ल खानाको खानेकुराहरूको अनि कन्टेन्टहरू बनाउनु छ भने उहाँलाई मेरो भाइलाई डिएम फर कोलाबोरेसन कोलाबोरेसन इन्स्टाग्राममा हेर्नु होला दामी दामी भिडियो छ फुडहरूको कन्टेन्टहरू हेर्दै खाउँ खाउँ मन लाग्छ मेरो युट्युब चाहिँ स्लो भइरहेको क्या त्यही भएर हल्का डाउन छ भ्युजहरू तर सब्सक्राइबर राम्रो छ फेरि क्या मैले भिडियो हालेन त्यो तर अब म जसरी भए पनि हाल्छु मैले टन्ने खाएँ क्या ओहो होइन यत्रो बाँकी नै छ सकिन्न क्या कति धेरै देख्दा यसरी खाँदै ल यो रोल वान बाइट च्यानल च्यालेन्ज वान बाइट च्यालेन्ज एक बाइटमै ल कहिले खाने ल चार चार ल यो चाहिँ ठिक छ तपाईँहरू मलाई ल लु पर यो डल्छ यो पिरो ल अलिक त्यहाँ गइसक्यो यत्रो ल ल वान बाइटमै है एक मुखमै ल पाउन सरी ल 3, 2, 1 गो त्यतिकै म फुड ब्लगर भएन नि हो कि क्या खाना क्या गाह्रो निस्क्यो त त्यो सुखा रोटी भएर ड्राई छ नि त मेरो फेभरेट चिकन खाँदैछु म चाहिँ अब ठुलै बाइट हान्छु हामीले टोफुले हेरेको हेरेछ यस्तो मुनि लगायो फेरि ए फ्याल्न लगायो भन्नु होइन है म खाएरै देखाउँछु लाइक खाना कति गाह्रो मलाई यस्तो धेरै खासै हाम्रो घरमा त अब नुडल्स स्पाइसी नुडल्स ओइली फुड त ब्यान्ड हो होइन
तर पनि अब के गर्नु तर पनि हजुरहरूले हेरोस् भनेर खाइदिइरहेको छु। चुनाव आइरहेको छ गाई होइन, भोट चाहिँ घन्टेमा आउनु पऱ्यो है। अब हो नि दिदी, अहिले भोट फर चेन्ज है, त्यसैले घन्टेमा भोट हालौँ। आजकल त चुनाव नजिक भएर होला दिनभरि यति धेरै के भन्छ माइकमा क्या प्रचार प्रचार गरे अघि दिउँसोसम्म पानी नपरिदिनसम्म गरे थियो। हिजो त झन् उता हाम्रो एरियामा त्यो अत्तरखेल एरियामा त्यो स्कुलको स्टुडेन्टहरूलाई त्यो एमालेको ग्रुपले कुटेको क्या। त्यो अब मलाई उनीहरू चाहिँ एमाले भन्दै आएको थियो, अनि स्कुल स्टुडेन्टहरूले चाहिँ घन्टी घन्टी भनेर अनि उनीहरूलाई पिटाएर क्या। त्यो अलिक कस्तो ठुलो इस्यु भइरहेको छ त अहिले। खै पुलिसहरूले कारवाही गर्छ के भन्दै थियो। अनि स्कुल ड्रेसकोमा लाउनु पर्छ त, हातमा एलाउ छैन नि, त्यही माथि झन् कार्यकर्ताको मान्छे त्यो। अब त्यसैले एकचोटि एमालेलाई भोट नदिउँ, घन्टेलाई भोट दिउँ, घन्टेलाई जिताउँ। म त सिधै घन्टी हो सपोर्टर। एमालेको झोले हो भने जे भन्दा नि हुन्छ मलाई। सरी गाइस, म चाहिँ भन्दिनँ। म चाहिँ अलवेज घन्टी। दिलाई चाहिँ कुन पार्टी मनपर्छ? एमाले? भनौँ हामी त सुटुक्क गएर हाल्ने हो क्या। मैले पनि एकचोटि फर्स्ट टाइम भोट हाल्दैछु, फर्स्ट टाइम भोटर कार्ड बनाएको, त्यही भएर। फर्स्ट टाइम हो? होइन, फर्स्ट टाइम बनाएको भोट, फर्स्ट टाइम बनाएको भोटर कार्ड पनि। पहिला पहिला त हाम्रो त थाहै हुँदैन चुनावहरू के हो नि, किनकि पोलिटिक्समा चाहिँ चिन्थेन। जब बालन दाई आएदेखि त बल्ल अनि हो कि। पहिला पहिला स्कुलमा हुँदाखेरि तपाईँले त्यो के अरे के हुन्छ त्यहाँ डायरी के नोटबुक के भन्नुभएको भएन? त्यो साथीहरूले दिन्छ त नोटबुक भन्नु समथिङ के होइन, उयो अटो अटो भन्नु दियो। हो, त्यसमा पोलिटिक्समा के लेख्नु हुन्थ्यो र? केही लेख्दैन थियो। हाम्रो पोलिटिक्समा जहिले यस्तो क्रस लेख्थ्यो कि। त्यही त हाम्रो पहिला मेरो पनि थियो नि अटो, मैले पनि बनाएको थियो। फोटो राखेर सानो फोटो टालिदिने भएको जतिले। कुन उसमा पढ्यो हो? कलेज हो कि स्कुल? स्कुल हामी विद्यासागर। ए सेम विद्यासागर म रेवत हामी सबै विद्यासागर त आशिष। ए कति क्लासमा हो विद्यासागर त? विद्यासागर कतिसम्म पढे तिमी? यसो चाहिँ हामी त्यहाँ दियो नि। ऊ त दोम चाहिँ यो चाहिँ कति 5 कि 6 क्लासमा उयोसँग गयो होला चाहिँ, 6 क्लासमा थियो होला। ए विद्यासागर अब विद्यासागर भन्ने स्कुल कहाँ छ? नबस्ती? नयाँ बस्ती चाहिँ पढ्दा अलिक माथि नै। हजुर सुन्नुभएको छ शान्ति आदर्श स्कुल सुन्नुभएको छ? सेन्टिनियल। ए कुटुम्ब कलेज सुन्नुभएको छ? त्यही छेउछेउतिर अरुण ज्योति सुने हो तर थाहा छैन क्या। ए ठ्याक्कै जोरपाली अरुण ब्याङ्कबाट अलिक भित्रतिर। दिपन भाइ स्कुल चाहिँ म त अझै तल हो, चिल्ड्रेन हेभन बोर्डिङ स्कुल। कलेज बोर्डिङ नजिकै छ। थाहा छैन होला। टोफुलाई खानु लाग्यो। टोफु पनि फुडी हो नि। अभी उयो जा अब त कस्तो फुल हुँदै आयो। मै फुल भयो, मजाले पिरो हो कि यो।
मिठो चाहिँ मिठो तर फुल पिरो भयो कति नै धेरै स्पाइसी छ यो गाइस ल हाफ हाफ खानु पऱ्यो यति चाहिँ यो त खानु न पिरो भयो कति नै बट चिकन त मैले धेरै खानुभयो खाएँ क्या तपाईँले खानु भएको त्यो तपाईँको नाममा अबे मैले 4 कि कति खायो 4 पिस त्यत्रो चाहिँ खाएन होला है 4 पिस चाहिँ खायो एकलाई 2 टुक्रा बनायो 2 पिस ओइ कस्तो फोहोरी भएर होला है फोहोरी देखेर होला टोफु यहाँ माथि यसलाई यहाँ आऊ, टोफु यहाँ माथि ल यहाँ आऊ, यहाँ आऊ। कस्तो ज्ञानी छ बस यस्तो गरेर टक्क तिम्रो पनि छ होइन टोफु जस्तै ए फुच्चे हो तर फुच्चे त गाउँ गइसक्यो त्यो त एक नम्बरको चोर हो मेरो टोफु त ज्ञानी छ त्यो ज्ञान छ त्यो त चोर एक नम्बरको अब माया लाग्दो छ यो त आफूहरू मात्र खाने टोफुलाई चाहिँ नदिने होला फेरि टोफुलाई दिने हो टोफुले हामीले भन्दा धेरै खानु पायो भने है टोफु यो पनि फुडी हो नि डेन्जर फुडी हो यसको सिब्लिङमा यो त सबसे फुडी यसले भेजिटेबल पनि खान्छ फ्रुट्स पनि खान्छ एप्पलहरू सबै खान्छ अनि हामीले त जे खायो सबै खान्छ यसले तर मैले दिँदैन क्या मैले दिएँ अब मलाई माया गर्ने त्यहाँ त्यही भएर त भुगे खाने होइन नभएर पुरा मन नपर्ने मान्छे आयो भने त चल्नु पनि हुँदैन भने चल्न पनि दिँदैन भुकै गरे गर्छ मान्छे खाना दिएर अलिक मक्क रहेछ डगहरूलाई मान्छेको बाहिरबाट पोजिटिभ के भन्छ नि भाइब्स औरा थाहा हुन्छ भने होइन कसले टोका खा तिमीलाई मलाई छैन छैन अहिलेसम्म छैन सानोदेखि ए त्यो मलाई कुकुर एकदम मनपर्छ बिरालो भन्दा नि बिरालो पनि मनपर्छ तर कुकुर चाहिँ अलिक धेरै मनपर्छ होइन टोपु मलाई चाहिँ टोकायो कति ए डेन्जर टोक्दैछ सुई लाउनु पऱ्यो त लाउनु हुँदा डेन्जर डर लाग्छ त्यो मात्रै हेरेर कुकुर हेरेर चलाउनु जान्छ कति क्लासमा पो हो अनि त्यसपछि सेकेन्डमा अर्कोचोटि पनि टोकिदियो त्यतिखेर चाहिँ सुई पनि लागेन त्यतिखेर चाहिँ ब्लडहरू आएन क्या हड्डीमा बढेछ अनि आफ्नै कुकुरले नि हातमा भाउहरू बनाइदिइरहेको हुन्छ तर टोफुले चाहिँ अहिलेसम्म उ गरेन सोझो नटोक्ने रहेछ यसले चाहिँ होइन नचिनेर चाहिँ झम्टेर जान्छ नि छैन टोपु अब गाई मैले टन्ने खाएँ है मैले केही पनि फालेन मिठो भयो है मिठो लाग्यो त्यो चिकन स्टेसनको चिकन चाहिँ मिठो रहेछ गाई चिकन स्टेसनबाट चिकन खानु अबदेखि नहेर फेरि ल पर्ला मसँग फेरि
अनि फुड कन्टेन्ट बाहेक अरू के गर्न छु? म अहिले ब्रेक डान्सहरू म बिबोय हो है, बिबोय। म ब्रेक डान्स गर्छु। मैले प्राइभेट क्लास लिइरहेको छु अहिले चाहिँ। अहिले म प्राइभेट क्लास लिइरहेको छु नि ब्रेक डान्सको। सिक्नु मन छ भने कसैलाई सिक्नु छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ है। मेरो प्राइभेट क्लास त्यस्तो महँगो पनि छैन, अरू जस्तो त्यस्तो महँगो छैन, सस्तै छ। म त सरी मन्डे र थर्सडे चाहिँ प्राइभेट क्लास, अनि थर्सडे फ्राइडे स्कुल पनि छ, स्याटरडे नै स्कुल भने स्याटरडे चाहिँ डान्स क्लासमा। गरिरहेको छु, गर्दै जाने छ। टन्न खायो हामीले। कस्तो फोरी गरेर खाना उधर उन्होंने तो फोड़ देखा है। पुग्यो प्राइस फर्काउनु परेन, चिट हुन्छ यो त चिटिङ हुन्छ है, चिटिङ तू तो चीटिंग करता है रे। चल ठिक छ, अब यो चाहिँ राखिदिउँ। हाम्रो बिहान र क्यामेराको मान्छेहरू बिहान त क्यामेराको मान्छे खतरा छ फेरि। फुल टन्न भयो म टन्न। म अब एक्स्ट्रा फेन्टा राख्नु। मेरो मुख त बाँझो जस्तो भएको छैन राखेर करेन्टको राख्दा छ छैन। मेरो चाहिँ होला क्या छैन तिम्रो घर सक्यो गाइस। अब गाइस सकिएछ। आज हामीले चाहिँ करेन्ट चौसा खायौँ, अनि चिकन ड्रमस्टिकहरू, अनि त्यसपछि सर्मा, अनि चिकन त्यो रोल चिकन रोल खाएँ, फ्राइज पनि सबै सक्यो। सब सक्यो। यहाँ मैले मुनि लुकाएको भन्नु होला, मुनि लुकायो नि सबै हड्डी मात्र नि फेरि। म त्यस्तो चिट गर्दिनँ। म त अब फेरि फुल भएपछि बोल्नै सक्दैन। इन्जोय गरौँ फुड हामीले। हजुरहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला। अनि साउन्ड अलिकति सानो आएछ यो हो है, माइन्ड नगर्नुहोस्। मेरो जहिले पनि साउन्ड सानो आइरहन्छ क्या। नेक्स्ट भिडियोको लागि धैर्य गर्नुहोला, अनि यसरी नै सपोर्ट माया गरिदिनु भएको छ, अझै पनि गरिदिनुहुन्छ भन्ने आशा छ भन्दै बिदा माग्न चाहन्छु। बाई बाई।